नमस्ते तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरु, आज हाम्रो इन्टरनेसनल सोसल मिडिया फेलोसिपका अध्यक्ष मुरारी पाण्डेजी हुनुहुन्छ। उहाँले इन्टरनेसनल सोसल मिडिया फेलोसिपको युट्युब च्यानल आइएसएमएफ टिभी नेपालमा केही हाम्रा दर्शकहरूलाई रोचक गुवाई र आशिष बोल्दै हुनुहुन्छ। अध्यक्षजी जय मसी। म धेरै बोल्दिनँ, एउटा कथा तपाईँहरूलाई सुनाउन चाहन्छु। एउटा गाउँको कथा हो यो। उता दुईजना नाम दियो, मानव सुजन र सुनिता थियो, सानो बच्चाहरू, दिदीभाइ। अनि उनीहरू चाहिँ बुवा आमासँग काठमाडौँमै बस्थे, किनभने उनीहरूको जागिर यहाँ थियो। अनि गाउँमा चाहिँ घर रहेछ, हजुरबा हजुरआमाहरू उतै बस्नु हुँदो रहेछ, खेती किसानी गरेर। अनि बिदाको स्कुल बिदा भएपछि बुवाले चाहिँ, आमा बुवाले छोराछोरीलाई, जाऊ हजुरबाकोमा गएर बस भन्नुभएको छ। अनि त्यहाँ पुर्याएर आएछ। नातिहरू पनि खुसी, नाति नातिना पनि, हजुरबा हजुरआमा पनि खुसी भयो, ऊ आएछ भनेर। अनि त्यो नातिलाई चाहिँ, नातिको नाम मानौ सुजन थियो अरे, सुजनलाई चाहिँ हजुरबाले एउटा गुलेली दिनुभएछ। त्यो गुलेली लिएर खुसी हुँदै उफ्रिँदै उचाइ नजिकको वनमा तारो लाउन सिक्दै गएछ। तर दिनभरि सिक्दा पनि एउटा भँगेरो पनि ढलेनछ। अनि सानो बच्चा नै रिस उठेछ उसलाई, रिसाउँदै घर फर्केको। घर नजिक आउँदा त हजुरआमाले पारिराखेको हाँस देखेर, अनि ताकेर त्यो हाँसलाई हानेको त हाँसको टाउकोमै लागेछ गुलेलीको ढुङ्गा। अनि हाँस त्यही ठहरै भएछ, यसो दायाँ बायाँ हेरेछ। अनि त्यो हाँसलाई एउटा लुगाभित्र पोको पारेर माटो मुनि गाड्दैछ। अनि त्यसपछि घरभित्र पस्यो। अनि एकछिनपछि हजुरआमाले छोरीलाई बोलाउँछ, ए छोरी आऊ त भाँडा माझौ भनेर भन्छ अरे हजुरआमाले। अनि नातिनीले भन्छ अरे, हजुरआमा आज मेरो भाइले भाडा माग्छु भनेको छ, भाडा माग्न पाइनँ भनेर रिसाइरहेको छ भनेर भनिन्छ। ओ मैले कहिले त्यस्तो भनेको छु, त त्यत्तिकै त्यसो भन्छस्? म हाँसको कुरा भनिदिउँ हजुरआमालाई, ला यसले त थाहा पाएछ। अनि उसले भन्छ, हो हजुरआमा आज म माग्छु भनेर भाँडा मजाले मस्काएछ। उसले भन्देला भने डर। अनि त्यसपछि एकछिनपछि फेरि हजुरबुवा आउनुभएछ, ल नाति नातिनी हो, हिँड आज हामी माछा मार्न जाउँ खोलामा भनेछ। अनि हजुरआमाले बिचमा भनेछ, दुवैजना नलैजानु, यो नातिनीलाई चाहिँ हिँड राख्नु, किनभने बेलुकाको खाना पकाउनु मलाई सहयोग गर्नुपर्छ भनेछ। अनि नातिनीले भनेछ, हजुरआमा भाइले खाना पकाउन पाइनँ, सिक्न पाइनँ भनेर कस्तो रिसाइरहेछ, उसलाई आज सिक मौका दिनु न भनेछ। अनि भाइ कराउँछ, ओए मैले कहिले त्यस्तो भने हाँसको कुरा भनिदिउँ भनेपछि, हो हो हजुरआमा मैले भने आज म पकाउँछु, मलाई सघाउँछु हजुरलाई भनेछ। अनि सुनिता नातिनी चाहिँ हजुरबासँग गएर मजाले माछा मारेर इन्जोय भएर आएछ। भाइ चाहिँ मजाले सहयोग गर्ने, काटकुट गर्ने, सफा गर्नेमा फसेछ है। अनि त्यसपछि फेरि अब लुगा धुने पालो आएछ, होइन लुगा धुन आऊ त भन्छ अरे, होइन भाइले लुगा धुन पाएन भनेर रिसाइरहेछ भन्छ, मैले कहिले त्यस्तो भनेको छु, म हाँसको कुरा भनिदिउँ। एक महिनासम्म भाइलाई बेसकरी काम दलाइछ दिदीले, होइन अब त भएन अति भयो भनेर हजुरआमालाई गएर भनेछ, हजुरआमा मलाई माफ गर्नुहोस्, मैले चाहिँ रिसको झोकमा तनावमा आएर गुलेली हालेको, हजुरकोले हजुरले पालेर राखेको हाँस मऱ्यो, मैले चाहिँ त्यहाँ गाडेर राखेको छु। अनि के भन्छ भने हजुरआमा, मलाई थाहा थियो, मैले झ्यालबाट हेरिरहेको थिएँ, तर मैले यो पर्खिरहेको थिएँ कि तिमीले कहिले स्वीकार्छौ र तिमीलाई तिम्रो दिदीले कहिलेसम्म चाहिँ ब्ल्याकमेल गरिरहन्छ, म त्यो हेरेर बसिरहेको थिएँ। आज तिमीले स्वीकार गर्यौ, मैले त तिमीलाई त्यही बेलै क्षमा दिएको, मलाई थाहा थियो, तर तिमीले चाहिँ त्यो गल्तीबाट आफूलाई कहिले मुक्त गर्छौ भनेर म पर्खिरहेकी थिएँ। त्यसैले आजबाट तिमी चाहिँ मुक्त भयो र शैतानले पनि हामीलाई हाम्रो पापहरूलाई लिएर ब्ल्याकमेल गर्छ, हामीलाई दोष लगाउँछ। जब हामीले प्रभुसँग गएर स्वीकार गऱ्यौँ भने त्यसले हामीलाई पापको दोष लगाउन सक्नेछ।
अनि त्यति भन्ने बित्तिकै अनि जानी जानी हजुरआमाले नातिनीलाई बनाउँछ, ए नातिनी यता आऊ त त्यहाँ खेतमा गएर अलिकति धान बोकेर ल्याऊ। हजुरआमा भाइले बोक्छु भनेको छ। अनि त्यसपछि भाइले के भन्छ, होइन गाह्रे हजुरआमा मैले केही पनि भनेको छैन, म हाँसको कुरा भन्यो भन्दाखेरि भाइले के भन्छ, अब तिमीले हाँसको कुरा भन कि कुखुराको कुरा भन कि केही कुरा भन मलाई मतलब छैन, मैले मेरो गल्ती हजुरआमासँग गएर स्वीकारिसकेँ, अब म त्यो पापको दोषी छैन। त्यस्तै हो, हामीले एकपटक जब हामी प्रभुसँग जान्छौँ, हाम्रो पाप स्वीकार गर्छौँ अनि हामी उहाँलाई ग्रहण गर्छौँ भने अबदेखि हामी चाहिँ पापको दोषी ठहरिने छैन, किनभने हाम्रो पापको दण्ड प्रभुले लिइसक्नु भएको छ र हामीलाई उहाँले क्षमा दिनुभएको छ। प्रभुलाई धन्यवाद छ। यो इन्टरनेसनल मिडिया सोसाइटी प्लस जयमसी टिभीमा यो सुनेर तपाईँहरूले आशिष पाउनुहुनेछ, पुरानै कथा हो तैपनि आशिष पाउनुहुनेछ भनेर म प्रार्थना गर्छु। जयमसी।